इन्टरभ्यू 3rd अक्टोबरदेखि हुने भएको छ. If you want that in writing tomorrow, only you will get it. Okay, because I will vice chair is gone. You will get that. That has to be signed by SSTRB also, because your interview will be conducted by SSTRB. Okay, त्यो चाहिँ clear होस् है तपाईहरुले. Interview is being conducted. अब तपाईहरु बोल्नु भने कहाँबाट गर्छ? Everyone, please. एकपल्ट तपाईहरुलाई यति त याद भएको छ हैन? योपालि तपाईहरुको इन्टरभ्यु कहाँबाट हुने? Yes, sir. Yes, sir. Yes. Okay. Since the secretary assistant is out of station, he is on leave. By tomorrow we will give in writing 3rd of October. Anything is beyond that, please give in writing tomorrow. I will take it up to the higher ups. Additional CS पनि हुनुहुन्न अहिले. HM is also out of station. Right? That is it. That is the status. Extension You write and give it tomorrow. Give it black and white. Sir, we are ready to write now only. So they can dinner outside. I didn't know. Why to come tomorrow? So why to wait for tomorrow? All of you need not come, no? Some of you can come. We are ready to come, sir. So we are coming in mass over. We have tried with our representative also, but your voices are being suppressed. No, so like you are giving false assurance only. That is the thought is not a false assurance. No, sir, we don't want any fake assurances. We'll wait here. Now we can't even do reading the rate. So सबभन्दा दुःख लाग्दो चाहिँ के भयो भने हामीले यस्तो खालको ट्रिटमेन्टले चाहिँ हामीलाई दे आर ट्रिटिङ कि वी डिड नट एक्जिस्ट हामीले त पढाउँदै पढाएन एन्ड हामी त होम स्कुलिङ पनि सर हामीले होम स्कुलिङ गरेको बस्ती बस्तीमा गएर चाहिँ 5 जना होम स्कुलिङ छ त्यस्तो गर्दा गर्दा पनि हामीलाई एडप टिचर्सहरुलाई हामीले इम्पोर्टेन्स दिएको छैन एज इफ हामी गएर सर स्यालेरीमा थापेर बसेर हामी त वान फ्यामिली वान जब भन्दा पनि सर आई हैव वर्कड इन अ प्राइभेट इन्स्टिट्युसन म 13 इयर्स को चाहिँ टिचिङ एक्सपिरियन्स छोडेर आएको गभर्नमेन्टले बिलिभ गरेर कि हाम्रो ग्रेभेन्सेसलाई उयो गर्छ भनेर तर सर फेक एस्युरेन्स दिएर सर हामी वी आर फेड अप सर वी आर फुली फ्रस्ट्रेटेड सर अक्टोबर 3 तारिख हुन्छ भन्दै छु त मैले हैन written forms sir we were last year for a month we are humble because we have waited for 2 months why sir no we can't wait we are frustrated this is all mental harassment to us सर हाम्रो मेन्टल हेल्थ बित हामीलाई पनि भयो फ्यामिलीलाई स्टुडेन्टहरु सबैलाई भइसक्यो सर No, we can't wait. हामीलाई रिटर्न assurance दिनुहोस् हामीलाई verbal assurance चाहिएन This is a humble request sir सर हामी बिहान उठ्दा पनि पुरा दिमाग उयो भइसक्यो सर also here you understand our emotions also you are attached with this land सर भोलि so you cannot ignore like एशिया सरकारी बैंक चाहिँ एकजना पनि लिन्छ अलिकति सुन्दिनुस् न उहाँ एकछिन बोल्छ त्यहाँदेखि उहाँ बोलेर तपाईँले भिडियोमै भन्दैछ त भिडियोग्राफिक एभिडेन्स छ त तपाईँको भिडियोमा भन्दैछ एकछिन सुनिदिनुहोस् न सुनिदिनुहोस् उहाँले के भन्दैछ अलिकति बाटो दिनुहोस् ल अलिकति उहाँको अफिस सकेछ आई हेभ टु मेक वे फर देम ल अलिकति जग्गा दिनुहोस् ल अलिकति जग्गा दिनुहोस् न अलिकति जग्गा दिनुहोस् उहाँले जति भन्नु चाहिँ भन्नुभयो तपाईँहरूले सुनिदिनुहोस् अलिकति सर लास्ट टाइम पनि हामी सर आएको सर we are listen तपाईं हुनुहुन्थ्यो त लास्ट टाइम सर Justice!
हामीलाई न्याय चाहिन्छ हामीलाई न्याय चाहिन्छ हामीलाई न्याय चाहिन्छ अब यस्तो नि उहाँहरूले डिपार्टमेन्टले कुरा पुगाइदिने हो माथि होइन उहाँहरूलाई पनि लाग्छ अब हामी रातैभरि यहाँ बस्छ भनेर थाहा छ र पनि अझै पनि एड्रेस कसैले गरिदिनु हुँदैन भन्ने चाहिँ यो चाहिँ सेम अन अस सेम अन सिक्किम हामी रातभरि यहाँ बस्छ भनिरहेको छ होइन र भए पनि नो वान इज एड्रेसिङ हामीले अघिदेखि मिडियामा त यो मेसेज दिइरहेको छ थ्रु मिडिया We are not blaming the government, sir. We are against the education. होइन नि सर यस्तो नि सर होइन एकैछिन आज मात्रै हामी वी आर रेडी टु गो होम चुप राखेर बेसिकली वी आर हियर फर ल एन्ड अर्डर तपाईहरुसँग त हामी केही छैन Sir, हामी तपाईहरुसँग केही छैन सर तपाईहरुसँग केही छैन मेन थिङ अब तपाईले के जाने यति बेला अफिस हो यो पब्लिक प्रोसेस हो त्यसले गर्दा तपाईहरुले क्लियर आउट अब हामी त आज यु क्यान कम टुमरो होइन सर हामी त I've already informed you. लिडरले आउनुको लागि हामीलाई टाइम छैन कन्डिसन्सहरु राम्रो छैन हामी वेस्टहरुबाट नर्थहरुबाट आएको छौँ No one is there to listen. Also, so like this is our situation. You know so very well that होइन तपाईँलाई थाहा छ त हामी अस्तिदेखि नै तपाईँको त्यहाँ पनि भेट भएको तपाईँहरूसँग हामी गफ पनि गरेको सो वी हेभ ट्राइड फ्रम सो मेनी वेज नो होइन सिधै हामी चाहिँ जानु कनेक्ट भयो सो भर्खरै तपाईँ भित्र जानुभएको थियो है अनि मिटिङ पनि भयो भने हामीले यहाँ जानकारी पायौँ सो मिटिङमा चाहिँ के भयो तपाईँहरू सेटिस्फाइड हुनुहुन्छ कि हुनुहुन्छ छैन सो फर्स्ट अफ अल सेटिस्फ्याक्सन छैन र यहाँ आएको नि हामीले अगाडि पनि भने 3rd week of जुलाईमा गराउने हाम्रो एसिएस सरले भन्नुभएको उहाँले आफ्टर द्याट जुन चाहिँ 1st week of अगस्तमा अर्डर आइपुग्छ एनी हो बाई हुक और बाई कुक गर्छु भन्नुभएको थियो त्यो गर्नु भएन तर भए पनि हामीले पर्ख्यो उहाँलाई सर्टन सर्कमस्टान्सेसको कुरा निकाल्नु भयो जुन चाहिँ म्यान पावर छैन भन्ने खालको कुरा गर्नुभयो तर भए पनि पर्खेर हामीले 10 तारिक अगस्तमासम्म लास्ट टाइम उहाँलाई भेट्नु जाँदाखेरि हाम्रो 2 जना अर्को टिचरले भेट्दा चाहिँ 15 अगस्तदेखिको चाहिँ यो कुरा चाहिँ एकदमै स्पिडअप भइहाल्छ तपाईँहरूको इन्टरभ्यू पहिला हुन्छ त्यहाँदेखिको चाहिँ अगस्तमा यो सबै सकेर चाहिँ सेप्टेम्बरमा तपाईँहरू यति स्कुलमा हुन्छ भन्ने खालको कुरा राख्नु भएको थियो तर हेर्नुहोस् आज हेर्नुहोस् 1 तारिक हेर्नुहोस् यो कुरा केही भएकै छैन सो हामीले प्रेस रिलिज पनि गरे हामीले जसलाई भेट्नु छ हामी सबैले भेटिसक्यो तर अहिले उहाँहरूले भन्नुहुन्छ डिफ्रेन्ट प्रब्लम्सहरू लिएर गर्नु छ सक्दैन एउटा सर्टेन प्रब्लम्सहरू आयो भन्दैछ तर यहाँ यो सबै कुराले गर्दाखेरिको हामी एउटा अलरेडी जो इम्प्लोइड थियो उहाँहरू अहिले 2 महिनासम्म अनइम्प्लोइडबाट बसिरहेको छ भिक्टिम त हामी टिचर्सहरू छ नि अहिले सिक्किमको स्कुलहरू सबै टिचर छैन सर्टेजेस भइरहेको छ यो सबैजना देख्दै गरेको गार्जियन्सहरूलाई म यही भन्छु हाम्रो सिक्किमको डल्लै पब्लिकलाई पनि भन्छु यो जुन चाहिँ कुरा अहिले चलिरहेको छ यहाँ यसले सबसे ठुलो भिक्टिम चाहिँ हाम्रो इनोसेन्ट नानीहरू स्टुडेन्ट्सहरूलाई पढिरहेको चाहिँ उहाँले हामीलाई मेसेज आफ्टर मेसेज गर्दैछ कि हाम्रो क्लास भएको छैन बोर्ड एक्जाम आइसक्यो हामीलाई हाम्रो करियर राम्रो बनिनेवाला छैन रहेछ भन्ने कम्प्रोमाइज भयो भन्दैछ र एट द सेम टाइम त्यही भनेको हामी डिपार्टमेन्टसँग पनि जब तपाईँहरूकोमा प्लानिङ थिएन इन्टरभ्यू गराउने यस्तो प्रब्लम आइरहेको छ भने तपाईँले किन चाहिँ यो इन्टरभ्यू गराउने चाहिँ इम्पोर्टेन्स दिनुभयो
किन हाम्रो लागि त गभर्मेन्टसँग त डिपार्टमेन्ट नै ब्रिज हुनुहुन्छ नि यो कुरालाई थाहा भइ फेरि अन टप अफ द्याट एउटा कुनै अर्डिनरी मान्छेले आएर भनेको होइन तपाईँहरूको इन्टरभ्यू 3rd week of जुलाईमा गराउँछु या फिर 15 अगस्तदेखिको उता गराउँछु भनेर यो त भन्ने हामीलाई एसिएस सर हुनुहुन्छ नि आज उहाँ छैन यो कुरा पनि राखेको छ अब एक्सटेन्सन इन्टरभ्यू गराउनुको लागि उहाँहरूकोमा धेरै किसिमको प्रब्लम्सहरू छ अब 3rd week of October भन्नुहुँदैछ 3rd week of October इन्टरभ्यू गराइसकेर सायद हाम्रोमा अर्डर आउँदाखेरिको त नोभेम्बर डिसेम्बर या फिर नेक्स्ट सेसनमा हुनु छ नि अहिले हाम्रो जुन चाहिँ कमी छ हाम्रो जुन चाहिँ टिचरको कमी छ यो सबै प्रायतिर हेऱ्यो भने 1 family 1 जबको इम्प्लोइजहरूले गर्दैछ सो एक टाइममा उहाँले एनसिटी नर्म्स क्वालिटी एडुकेसनको कुरा गर्नुहुन्छ सेकेन्ड टाइममा यो जुन चाहिँ फ्याक्ट छ यो चाहिँ के हो कन्ट्राडिक्ट हुँदैछ नि यहाँ अहिले भर्खरै हजुर सेक्रेटरी साहबले तपाईँहरूलाई के खालको यही भन्नुभयो कि अब 3rd week हुँदैछ पर्खिदिनु अब हामीले त उहाँलाई त्यही भन्दैछ नि पर्खिनु भन्दाखेरि 2 महिना पर्खिसकेको हो नि मलाई भन्छ वर्क अर्डर हामीलाई त अक्टोबर नोभेम्बरतिर भएछ त्यतिबेला या फिर नेक्स्ट सेसनमा त्यसको कसको ग्यारेन्टी छ अहिले प्रहरीहरू पनि आइसकेको छ है तपाईँहरूको कुरालाई हजुर यहाँबाट हुँदैन भन्ने खालको सिचुएसन छ त्यसमा अग्लो कदम तपाईँहरू अब अग्लो कदम यही छ हामीले अगाडि माइन्ड बनाइसक्यौँ हामीलाई अब यहाँभरिमा जुन चाहिँ सायद लिगली पनि एउटा कुरालाई अलिकति ब्रिज गरेको छ होला उहाँहरू त्यो बेसिसमा गरेछ भने हामी रेडी छ एरेस्ट गर्छौँ गरिदिनुहोस् तर हामीलाई हाम्रो गभर्मेन्टले यो कुरा सुनिदिएर हुन त गभर्मेन्टले चाहिएको उहाँकोबाट एस्योरेन्स पाएर हामी एकदमै मोटिभेटेड भएर खुसी भएर गएको तर यो डिले भएको कारणले गर्दा वर्क डेलिभरी ढिलो भएको कारणले गर्दा अब चाहिँ हामीले आफ्नो गभर्मेन्टको थ्रुबाट चाहिँ यो चाहिन्छ कि यहाँ आएर हाम्रो यो कुरालाई सल्भ गरिदिनुहोस् अगर इन्टरभ्यू गराउनु साह्रै ढिलो नै हुनु छ भने हामीलाई एक्सटेन्सन दिनुहोस् हामीलाई यहाँ आएर भनिदिनु पऱ्यो हामीले एड्रेस गराउनु पऱ्यो गभर्मेन्टपट्टिबाट आएर कि तपाईँहरूको जुन चाहिँ एक्सटेन्सन छ हामीले भन्दैछ इन्टरभ्यूको लागि रेडी छ हामीलाई एक्सटेन्सन दिँदै गर्नुहोस् इन्टरभ्यू चाहे अर्को वर्ष गराउनु कि चाहे जहिलेसुकै गराउनु हामी आएर दिनेवाला छौँ विभागतर्फबाट तपाईँहरूको कुरालाई सिरियसली नलिएको जस्तो तपाईँलाई लाग्छ यो त मलाई लाग्छ किन भन्दा एउटा मेन कुरा त एसएस सरले नै हामीलाई 2 पल्ट हामीलाई फेक एस्योरेन्स दिनुभयो नि 27 मिटिङ छ भन्नुभयो डेट निस्किन्छ भन्नुभयो उहाँले भन्नुभयो जति पनि एचएम एइओ कोअर्डिनेटर्स र त्यहाँदेखि एडोक टिचर्स 4th लिस्टमा थियो हामीलाई लास्ट टाइम हामीले यो कुरालाई चाहिँ यति चाहिँ सम्म चाहिँ पुऱ्यायो कि द्याट अब 4th लिस्टबाट चाहिँ हामीलाई चाहिँ 1st लिस्टमा राखिदिनु भनेर र 10 तारिक अगस्तमा उहाँले नै यो कुरालाई 1st लिस्टमा राखेको भनेर त हामीले भने नि सो अब हेड अफ द डिपार्टमेन्टको थ्रुबाट नै उहाँले एउटा एसिएस भएर उहाँले यो खालको कुरा गर्नुहुन्छ त अभियसली यो त नेग्लिजेन्स हो हामीलाई हजुर यो हजुर यो सबै फल्ट यसमा जति पनि रेस्पोन्सिबल हुनु चाहिँ एडुकेसन सेक्टर लिएर उहाँहरूको जतिजना कनेक्टेड हो उहाँहरूकै फल्ट हो हाम्रो क्वेसन यही छ विदाउट प्लानिङ एन्ड म्यानेजमेन्ट बिना उहाँहरूले यो अहिले कोभिडको कुरा गर्नुहुँदैछ हामीले भन्नुहुन्छ डेल्टा भ्यारिएन्टहरू छ कसरी गराउनु भन्ने कुरा नि छ हामीले भन्यो भिडियो कन्फरेन्सको थ्रुबारेमा अब एउटा डिपार्टमेन्ट एडुकेसन डिपार्टमेन्ट हाम्रो मेन्टर हो नि हाम्रो कहाँ कमी छ हामीले के निड छ उहाँलाई थाहा हुन्छ नि तर उहाँले हामीले यस्तो प्रब्लम छ त्यस्तो प्रब्लम छ अब हामी एउटा टिचर भएर उहाँको अन्डरमा बसिसकेर हामीले उल्टा सल्युसन दिँदैछ यसरी गरिदिनुहोस् एक्सटेन्सन दिनुहोस् यो पर्टिकुलर फिल्डलाई हेरिदिनुहोस् भनेर अब यसमा जतिजना कनेक्टेड मान्छे छ उहाँहरूको सबैको नेग्लिजेन्स हो अदरवाइज अब हामी सबैजना डिसाइड गरेको छ हामी यहाँ बस्ने हो यो तपाईँहरूको यो जुन चाहिँ यो निर्णयले चुनावी मैदानमा तपाईँहरूको यो कुराले असर पर्छ यो खालको कुरा हामीले अघि यहाँ हामीले 1-2 उसमा के पो नारा लाउँदाखेरि पनि भनेको थियो हामी यहाँ कुनै पोलिटिकली यस्तो कनेक्टेड मान्छे न पोलिटिकली हो हामी यहाँ आउने थिएन हामीसँग अभियसली मलाई लाग्छ अभियसली यो कुरा कहीँ न कहीँ साँचो पनि हो किन भन्दाखेरिको लास्ट टाइम 27 मिटिङ बस्दा त डिपार्टमेन्ट सरसँग एसएस सर पनि त हुनुहुन्थ्यो उहाँले 2 पल्ट यसरी एस्योरेन्स देखाएर चाहिँ हामी त्यही भन्दैछ हामी यहाँ कुनै नयाँ काम माग्नु आएको होइन नि हामी त अलरेडी सर्भ गर्दै गरेको हो नि हामीले 2 महिना पर्खेर बसेको यहाँसम्मको सो यहाँबाट गल्ती चाहिँ उहाँले नै यो कुरालाई सिरियसली ल्याएको नल्याएको जो रेस्पोन्सिबल हुनुहुन्छ उहाँ सबैजना कनेक्टेड नै छ यसमा नेग्लिजेन्स गरेकै हो तपाईँले प्रोटेस्ट यु बिन प्रोटेस्टिङ फर अ भेरी लङ टाइम अब यो कतिदेखि भएको छ है आज पनि तपाईँले यही एजुकेसनमै आएर डोन्ट यु थिङ्क दिस प्रोटेस्ट इज नट वर्किङ फर दिस सल्युसन अब सर यस्तो हुन्छ अब आज अब डेमोक्रेटिक वेमा हामीले आफ्नो जति सक्दो कुरा राख्दैछ अब वर्क गर्छ गर्दैन अब तपाईँले भनेको जस्तो यसलाई अब मेबी इट मे बी फुलफिल अर इट मे बी नट फुलफिल तर अब अन्टिल अनलेस वी डोन्ट नो द्याट तबसम्म चाहिँ एन्डमै जाने हामीहरू चाहिँ Don't you think your moves as a protest and every time coming to the education department is antagonizing the department more to not act on this? त्यही कारण म तपाईँहरूकै थ्रुबाट चाहिँ जतिजना पब्लिकहरू छ यहाँ हेरिरहेको छ स्पेसली गार्जेन्सहरूलाई हामी भन्दैछु तपाईँहरूले आफ्नो जुन चाहिँ नानीहरू जो गाउँ बस्तीमा स्पेसली गाउँ बस्तीमा पढ्ने नानीहरूलाई प्रब्लम भइरहेको छ नि सहर बजारमा अहिले उनीहरूको त टिचरहरू फुलफिल छ नि
उहाँहरूले आफ्नो नानीहरूको अनलाइन क्लास भएको छ छैन यो सबैलाई हेरेर उहाँहरूको थ्रुबाट आउनुपर्छ। अब यहाँ चाहिँ तपाईँको जतिजना सिभिल सोसाइटीको मान्छेहरू हुनुहुन्छ है उहाँहरूले पनि यो पर्टिकुलरली फिल्डलाई बोल्नुपर्छ, किनभने हाम्रो फ्युचर त हाम्रो स्टुडेन्ट्समा डिपेन्ड गर्छ नि भोलिको दिनमा। सो उहाँहरूको एडुकेसन यसरी कम्प्रोमाइज भइरहेको छ भने चाहिँ उहाँहरूले यो कुरालाई लिएर हाम्रो सपोर्टमा आएर यो कुरालाई एड्रेस गर्नु चाहिँ मलाई जरुरी लाग्यो। भर्खरै तपाईँले अन्तर्वार्ता पनि सुनिसक्नु भएको छ। सो हामीले रेब्जुङ नर्बु जो चाहिँ यहाँको रिप्रेजेन्टेटिभ हुनुहुन्थ्यो टिचर्सहरूको, उहाँभित्र गएर अनिल राज राई जो चाहिँ सेक्रेटरी हुनुहुन्छ उहाँसँग कुराकानी पनि गर्नुभयो। तर एउटा एमिकेबल सल्युसन नआएको कारणले उहाँले यो प्रोटेस्टलाई जारी नै राख्ने निर्णय गर्नुभएको रहेछ। र तपाईँहरू यहाँनिर देख्न सक्नुहुन्छ कतिजना धेरैजना टिचर्सहरू यहाँनिर हुनुहुन्छ र सेक्रेटरी चाहिँ यहाँ अहिले गइसक्नु भएको छ। धेरै पुलिस पर्सनल्सहरू पनि आउनुभएको छ र हामी तपाईँलाई सिधा प्रसारण मार्फत यो देखाइरहनेछौँ। र अब हामी तपाईँलाई यहाँनिर टिचर्सहरू बसिरहनु भएको छ है प्रोटेस्टमा।